प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही अनि पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। गत फागुन 18 गते नवलपरासी पूर्वको गैंडाकोट नगरपालिका 4 काङ्ग्रेस चोक स्थित रहेको मोनिका सुनचाँदी पसलबाट 69 तोला सुन लगायत अन्य गरगहना तथा नगद चोरी गर्ने गिरोह मध्येका 3 जनालाई पक्राउ गरी यही असार 19 गते सार्वजनिक गरिएको छ। एक रिपोर्ट। गत फागुन 18 गते नवलपरासी पूर्व जिल्लाको गैंडाकोट नगरपालिका 4 काङ्ग्रेस चोक स्थित रहेको मोनिका सुनचाँदी पसल चोरी गर्ने मध्येका 3 जनालाई पक्राउ गरी यही सार 19 गते सार्वजनिक गरिएको छ। घटना भए लगत्तै पसलमा रहेको सीसीटीभी फुटेजको माध्यमबाट अनुसन्धान प्रक्रिया सुरु गरिएकोमा अनुसन्धान गर्दै जाँदा कोरोना महामारीको कारण भएको लकडाउनले असहजता भए पनि जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व अन्तर्गतका अनुसन्धान समूह साथै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र महानगरीय अपराध महाशाखा काठमाडौँबाट खटिएको संयुक्त प्रहरी टोली अहोरात्र खटी उपलब्ध प्रविधिबाट घटनास्थलमा अनुसन्धानको क्रममा देखिएका शंकास्पद मोबाइल नम्बर तथा व्यक्तिको माध्यमबाट चोरी गर्ने व्यक्तिहरूको खोज तलास गर्ने क्रममा उनीहरूलाई पक्राउ गर्न सफल भएको नवलपरासी पूर्वका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक रेग्मीले बताउनुभयो। पक्राउ पर्नेमा दोलखा जिल्लाको मेलुङ्गा गाउँपालिका 1 स्थायी घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथली राधाकृष्ण चोक बस्ने 24 वर्षीय अनुज लामा, सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 घर भई भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका 8 बस्ने 28 वर्षीय तीर्थबहादुर रुम्बा र काभ्रे प्लान्चोक धुलीखेल नगरपालिका 12 घर भई भक्तपुर सूर्यविनायक नगरपालिका 8 सिपाडोल बस्ने 40 वर्षीय जित बहादुर तामाङ रहेका छन्। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले घटना भएको राति चोरी भएको 69 तोला 5 लाल सुन र चाँदीका तयारी गरगहना 1 किलो तथा नगद 7 लाख राखिएको सेफ लकर मध्ये 12 तोला 5 पोइन्ट बराबरको सुनका विभिन्न गरगहना, चोरी कार्यमा प्रयोग भएका विभिन्न कम्पनीका 6 थान मोबाइल, फोडिएको अवस्थामा सेफ लकर, प्रदेश 3 02014 नम्बरको नयाँ स्कुटर 1 थान, ठेला रिक्सा 1 थान बरामद गरिएको छ। साथै पक्राउ परेका उनीहरू उप थप अनुसन्धान भइरहेको र उक्त चोरी कार्यका मुख्य योजनाकार तथा अन्य सहयोगी एवं अवैध सुन खरिद गर्ने सबैलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन बाँकी नै रहे पनि उनीहरूलाई समेत छिट्टै पक्राउ गरी कानुनी दायरामा ल्याइने नवलपरासी पूर्वका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक रेग्मीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय बुर्तिवाङ बागलुङको प्रहरी टोलीले विभिन्न मिति र समयमा ठूलो मात्रामा लागु औषध चरेस बनाउन प्रयोग गरिने कच्चा पदार्थ र गाँजा सहित 11 जनालाई पक्राउ गरेका छन्। इलाका प्रहरी कार्यालय बुर्तिवाङ बागलुङको प्रहरी टोलीले यही असार 12 गते ठूलो मात्रामा लागु औषध चरेस बनाउन प्रयोग गरिने कच्चा पदार्थ र गाँजा सहित 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी धौलागिरी गाउँपालिका 2 घर भई हाल बागलुङको धोरपाटन नगरपालिका 1 बुर्तिवाङमा मिना खाजा घर सञ्चालन गरी बस्ने 45 वर्षीय धनबहादुर भण्डारी, निजको श्रीमती वर्ष 40 की मिना थापा भण्डारी, सेवनमा संलग्न जिल्ला बागलुङ धोरपाटन नगरपालिका 1 बस्ने 20 वर्षीय विपिन रसाइली, 17 वर्षीय मनोज विक, 27 वर्षीय चित्रबहादुर पुन, 25 वर्षीय दलबहादुर बुढा, 19 वर्षीय अर्जुन सिरपाली, बागलुङकै बडीगाड गाउँपालिका 4 जलजला बस्ने 20 वर्षीय गिरेबिक, गलकोट नगरपालिका 2 बस्ने 20 वर्षीय रामबहादुर सुनार र बागलुङको निसीखोला गाउँपालिका 6 बस्ने 52 वर्षीय सूर्यबहादुर घरती रहेका छन्। बागलुङको धुरपाटन नगरपालिका 1 बुर्तिवाङ बजारमा रहेको मिना खाजा घरमा लागु औषध गाँजा सेवन गरिरहेको भन्ने खबर प्राप्त हुन साथ उक्त स्थानमा तत्कालै प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीको कमानमा प्रहरी टोली खटी 9 जनालाई 190 ग्राम चरेस र 9 केजी गाँजा सहित नियन्त्रणमा लिएको थियो। त्यस्तै बागलुङको निसीखोला गाउँपालिका 6 स्थित सूर्यबहादुर घरतीको घरमा लुकाई
छिपाई लागु औषध गाँजा राखिएको छ भन्ने गोप्य सूचना प्राप्त हुनसाथ तत्कालै प्रहरी टोली खटी गई निजको घरमा खानतलासी गर्दा 86 किलो 500 ग्राम गाँजाको मसिनो धुलो चरेस निर्माण गर्नका लागि बनाइएको कच्चा पदार्थ सहित निजलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका सबैजनालाई थप अनुसन्धान तथा कारबाही प्रक्रियाको लागि जिल्ला प्रहरी कार्यालय बागलुङ पठाइएको छ। साथै इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले यही असार 20 गते कास्कीको पोखरा महानगरपालिका 26 राखी डाँडा स्थित सोही स्थान बस्ने 25 वर्षीय सूर्य विकले अवैध रूपमा गाँजा बेचबिखन गर्दछन् भन्ने विशेष सूचना प्राप्त हुनसाथ तत्कालै प्रहरी टोली खटी निजको साथबाट 4 केजी 75 ग्राम गाँजा सहित निजलाई नियन्त्रणमा लिएको छ। घटनाका विषयमा प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी संगठनका निवर्तमान प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीद्वारा जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको हाताभित्र नवनिर्मित प्रहरी भवनहरूको उद्घाटन गरिएको छ। एक रिपोर्ट। निवर्तमान प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले यही असार 20 गते जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको नवनिर्मित प्रहरी कार्यालय भवन तथा ब्यारेक भवनको एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। प्रहरी संगठनलाई भौतिक संरचनाहरूमा आत्मनिर्भर बनाई सरल तथा जनअपेक्षित प्रहरी सेवा प्रदान गर्ने आधार स्तम्भहरू निर्माण गर्न नेपाल प्रहरी संगठनको नियमित बजेटबाट ब्यारेक भवन निर्माण भएको हो भने UNPS को आर्थिक सहयोगमा कार्यालय भवन निर्माण सम्पन्न भएको हो। सोही अवसरमा निवर्तमान प्रहरी महानिरीक्षक गेवालीले शिलालेख अनावरण गरी कार्यालय भवन तथा ब्यारेक भवनको उद्घाटन गर्नुभई उक्त नवनिर्मित भवनहरू साथै कार्यालय परिसरको समेत निरीक्षण गर्नुभएको छ। भवन उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले कुनै पनि भौतिक संरचनाहरू जनमुखी, पारदर्शी तथा व्यावसायिक प्रहरी सेवा सम्पादनको निर्धारक नभए पनि निर्माण सम्पन्न सुविधायुक्त भवनहरूबाट प्रहरी कर्मचारी तथा सेवाग्राही नागरिकहरू प्रत्यक्ष लाभान्वित हुने बताउँदै नवनिर्मित सुन्दर भवनहरूबाट नागरिक मैत्री प्रहरी सेवा प्रदान हुनेमा विश्वास लिनुभयो। प्रहरी कार्यालयमा को मान्छे आउँछ जसलाई अन्याय भएको छ, जो दुखी बनेको छ, जो कुनै पीडाबाट पिल्सिएको छ, जसले प्रहरी कार्यालयमा गयो भने केही राहत महसुस हुन्छ भनेर सोच्छ र जसलाई कानुनले पनि त्यस किसिमको व्यवस्था गरिदिएको छ त्यो मान्छे मात्रै प्रहरी कार्यालयमा आउँछ। यी बनेका भवनहरूबाट दिइने सेवा पीडामा रहेका व्यक्तिहरूको जुन आलो घाउ छ त्यसमा नुन छर्किने नभई मलम लगाउने खालको हुनुपर्छ, राहत मिल्ने खालको हुनुपर्छ, सहानुभूति प्राप्त हुने खालको हुनुपर्छ र ती सबै कुराहरू हाम्रो व्यावसायिक दक्षताबाट, हाम्रो शुद्ध आचरणबाट, हाम्रो बोली व्यवहारबाट र हाम्रो कानुन कार्यान्वयनको क्षेत्रमा हामीले गरेको डिटर्मिनेसन दृढताबाट मात्रै चाहिँ प्रदर्शित हुन्छ। साथै सर्वप्रथम प्रहरी आफू आचरणयुक्त भई स्थानीय तह तथा नागरिकसँग हातेमालो गरी परस्पर सम्बन्ध स्थापित गर्दै शान्त तथा सुसंस्कृत समाज निर्माण अभियानमा कटिबद्ध हुन आवश्यक रहेको बताउँदै देशमा आइपर्ने जस्तोसुकै विषम परिस्थितिहरूबाट सबै सरकारवाला निकायहरूको समन्वयात्मक भूमिकाबाट मात्रै पार पाउन सकिने बताउनु भएको थियो। विषम परिस्थितिमा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, सम्पूर्ण सुरक्षा निकायका पदाधिकारीहरू र सम्पूर्ण जनसमुदाय, स्थानीय निकायका प्रतिनिधिहरूको एक आपसको समझदारी र समन्वयले मात्रै ती कुराहरू सफलता प्राप्त गर्न सकिन्छ भन्ने भनाइ हो। त्यसैले त्यसतर्फ हामी जहिले पनि चाहिँ सचेत भएर सक्रिय भएर काम गर्यौँ भने हामीले उद्देश्य प्राप्ति गर्न चाहिँ सक्छौँ भन्ने। कार्यक्रममा धन्यवाद मन्तव्य राख्नुहुँदै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले निवर्तमान प्रहरी महानिरीक्षक गेवाली लगायत उपस्थित अन्य महानुभावहरूमा कृतज्ञता व्यक्त गर्दै गण्डकी प्रदेश अन्तर्गत शान्ति सुरक्षाको अवस्थालाई चुस्त दुरुस्त राख्न कुनै कसर बाँकी नराख्ने बताउँदै यस कोरोना महामारीको विषम परिस्थितिबाट थप क्षति हुन नदिन सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय गरी अगाडि बढिरहेको कार्यक्रममा जानकारी गराउनुभयो। भवन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी कार्यालयका TST प्रमुख प्रहरी निरीक्षक निरञ्जन कुमार सिंहले RCC फ्रेम स्ट्रक्चरमा निर्माण सम्पन्न भएको उक्त ब्यारेक भवन 1,91,16,887 रुपियाँमा निर्माण सम्पन्न भएको जानकारी गराउनु भएको थियो। कावसती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानिया, प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरे, संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर खत्री लगायतको उपस्थिति रहेको उक्त कार्यक्रममा निवर्तमान प्रहरी महानिरीक्षक गेवालीद्वारा भवन निर्माण कार्यमा सहयोग गर्ने व्यक्ति तथा प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। साथै कार्यक्रमको अन्तिममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालद्वारा निवर्तमान प्रहरी महानिरीक्षक गेवालीलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। तालुक प्रहरी प्रधान कार्यालय बडुवा समिति सचिवालयको मिति 2077
3 महिना 15 गतेको पत्रानुसार सिफारिस भई नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2077, 3 महिना 23 गतेको निर्णयले प्राविधिक समूहतर्फ प्रहरी निरीक्षक पदबाट प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका प्रहरी नायब उपरीक्षक इन्जिनियर वीरेन्द्र कुमार सोमपौडेललाई गण्डकी प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किरण राणाले दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्ह सुशोभन पश्चात कार्यक्रममा उपस्थित प्रहरी अधिकृतहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक राणाले दर्जानी चिन्हसँगै थपिने व्यावसायिक जिम्मेवारी तथा प्रहरी संगठनको अपेक्षा अनुरूप थप परिष्कृत रूपमा कार्य सम्पादन गर्नु नै प्रहरीको व्यावसायिक धर्म भएको बताउनु भएको छ। साथै अनुभव र कामका आधारमा व्यक्ति थप परिष्कृत हुँदै जाने र संगठनको उद्देश्य हासिल हुने कुरा बताउँदै प्रहरी संगठनमा सेवा विशिष्टीकरण भए तापनि संगठनको उद्देश्य समान रहेको कुरा बताउनुभयो। उक्त दर्जानी चिन्ह सुशोभन कार्यक्रममा गण्डकी प्रदेश सशस्त्र प्रहरी गण प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र बहादुर घरती छेत्री, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विनोद सिलवाल लगायत अन्य प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरू विरुद्ध एकीकृत भई प्रभावकारी रूपमा अघि बढ्ने उद्देश्यका साथ स्थापना भएको सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीले यही असार 19 गते छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। कास्की जिल्ला अन्तर्गत हुन सक्ने विभिन्न घटना तथा अन्य विकृति विसङ्गति लगायत कानून विरुद्धका गतिविधिहरूलाई निराकरण गर्ने र त्यसका लागि आगामी दिनमा गर्नुपर्ने विभिन्न गतिविधिहरूमा प्रहरी र समुदायको पारस्परिक भूमिका निर्दिष्ट गर्न आयोजित उक्त कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति अन्तर्गतका 7वटै सेवा केन्द्रका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले प्रहरी र नागरिक बीचको सुमधुर सम्बन्ध आधार सेतुका रूपमा काम गरिरहेको सामुदायिक प्रहरी सेवा केन्द्रहरूले नेपाल प्रहरीको जनमुखी प्रहरी अभियानमा समेत अतुलनीय भूमिका निर्वाह गरेको बताउँदै आगामी दिनमा कास्की प्रहरी सामुदायिक प्रहरी सेवा केन्द्रहरूसँग महत्त्वपूर्ण साझेदारी अङ्गका रूपमा अघि बढ्ने बताउनुभयो। प्रहरी र समग्र रूपमा नागरिक एकजुट भयो भने त्यस्ता अपराधहरूलाई निमित्तान्न पार्न सक्छौँ र मलाई लाग्छ, मैले सुनेको छु, मैले यहाँ आएर अध्ययन पनि गरेँ, सामुदायिक सेवा केन्द्र कास्की अन्तर्गतका सम्पूर्ण सामुदायिक केन्द्रहरू नेपालकै उत्कृष्ट सामुदायिक केन्द्र हुन् भनेर मैले पढेँ, थाहा पाएँ। अबका दिनहरूमा पक्कै पनि हाम्रो सहकार्य, हाम्रो समन्वय भएर समाजमा रहेका, कास्कीमा रहेका विसङ्गति विकृति हटाउने प्रसङ्गमा र यहाँ हुन सक्ने घटनाहरूको रोकथाम र नियन्त्रणको लागि र अपराध अनुसन्धानको लागि पक्कै पनि हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ। साथै सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष सोमनाथ बास्तोलाले विशुद्ध सामाजिक भावना अनुरूप अपराध मुक्त समाज अभियानमा नागरिक समूहको भूमिकालाई बोध गरी विगत लामो समयदेखि जस्तोसुकै परिस्थितिमा प्रहरीसँगै हातेमालो गर्दै आइरहेको बताउँदै आगामी दिनमा समेत यसले अझ प्रभावकारी ढङ्गले निरन्तरता पाउने बताउनुभयो। कार्यक्रममा भर्खरै सरुवा भई जिल्ला प्रहरी कार्यालय कास्की आउनुभएका प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठ र प्रहरी नायब उपरीक्षक सुभाष हमाललाई स्वागत समेत गरिएको थियो। विभिन्न बहुआयामी कार्यक्रमहरूद्वारा प्रहरी कर्मचारीहरूमा सकारात्मक सोचको विकास, सामूहिक भावना तथा रचनात्मक कार्यशैलीको विकास गरी व्यावसायिक र परिष्कृत प्रहरीको निर्माण गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा हामी सबै सँगसँगै कार्यक्रमको थालनी गरिएको छ। विभिन्न बहुआयामी कार्यक्रमहरूद्वारा प्रहरी कर्मचारीहरूमा सकारात्मक सोचको विकास, सामूहिक भावना तथा रचनात्मक कार्यशैलीको विकास गरी व्यावसायिक र परिष्कृत प्रहरीको निर्माण गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा हामी सबै सँगसँगै कार्यक्रमको थालनी गरिएको छ। बदलिदो परिस्थिति अनुरूप प्रहरी कर्मचारीहरूलाई परिस्थिति अनुकूल हुने व्यावसायिक कार्यदक्षता, व्यक्तित्व निर्माण तथा नेतृत्व विकासमा समेत अभ्यस्त बनाउने उद्देश्यले गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालज्यूको परिकल्पनामा उक्त कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम बारे प्रकाश पार्नु हुँदै प्रहरी निरीक्षक श्रवण कुमार विकले टक शेयर लर्न एन्ड ग्रो टुगेदरको अभिप्रायले थालनी गरिएको उक्त कार्यक्रममा प्रत्येक शुक्रबार साँझ 7 बजे सभा हलमा सम्पूर्ण प्रहरी कर्मचारीहरूको सहभागितामा विभिन्न उपयोगी कार्यक्रमहरू गरिने बताउनुभयो। कार्यक्रमको सुरुमा 5 मिनेट सामूहिक ध्यान गरिनेछ भने त्यस पश्चात अतिथि वा सहभागीहरूबाट कुनै रचनात्मक विषयमा 20 मिनेट प्रस्तुतिकरण गरिनेछ। कार्यक्रमको मध्यभागमा करिब 1 घण्टा
शिक्षाप्रद, उपयोगी, सान्दर्भिक सर्वे दृश्य, प्रेरणामूलक चलचित्र, डकुमेन्ट्री, सफल अनुसन्धान वा अन्य उपयोगी अनुभव प्रस्तुतीकरण गरिनेछ। अन्तिममा प्रहरी कर्मचारी बीच अनौपचारिक छलफल एवं गुनासो संकलन गरिनेछ। साथै विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्व, कलाकार तथा प्रेरकहरूलाई समेत कार्यक्रममा पाहुनाको रूपमा निम्ताई उनीहरूका अनुभवहरू समेत प्रहरी कर्मचारी समक्ष साझा गरिनेछ। कार्यक्रमको प्रभावकारिताको लागि प्रत्येक महिनाको पहिलो शुक्रबार प्रहरी नायब महानिरीक्षकज्यू स्वयं उपस्थित हुनुहुनेछ। त्यसैगरी दोस्रो शुक्रबार प्रहरी वरिष्ठ उपरीक्षकज्यू, क्रमशः तेस्रो शुक्रबार प्रहरी नायब उपरीक्षक, चौथो शुक्रबार प्रहरी निरीक्षक, तर कुनै कारणले माथि उल्लेखित व्यक्तिहरूको अनुपस्थितिमा फिल्ड अधिकृत, सुबेदार मेजर, ड्युटी अधिकृत र हवलदार मेजरले समेत समन्वय गरी कार्यक्रम सम्पन्न गर्न सक्नेछन्। आफ्नो घर परिवारदेखि टाढा रही जनताको जीवधनको सुरक्षार्थ अहोरात्र तल्लीन रहने प्रहरी कर्मचारीमा नैराश्यता तथा एक्लोपन नछाओस् भन्नका निमित्त सुरु गरिएको उक्त कार्यक्रमबाट प्रत्येक प्रहरी कर्मचारीहरूमा खुशी, सकारात्मकता, आत्मविश्वास, भाइ बन्धुत्व भावना साथै रचनात्मक जीवनशैली एवं कार्यशैलीको विकास भई प्रहरी कार्य सम्पादनमा समेत परिपक्व व्यावसायिकता झल्किने विश्वास लिएको छ। आदरणीय दर्शकवृन्द, अब भने तपाईहरूका लागि हाम्रो श्रृङ्खला विशेष जनचेतनामूलक भिडियो आत्महत्या समाधान होइन प्रस्तुत गर्दैछौँ। हेर छोरी, हामी संसारको सबभन्दा भाग्यमानी बुवा हौ, किनकि हामीले तिमी जस्तो छोरी पाएका छौँ। हेर्दा हेर्दै तिमी डाक्टर पनि हुने भइसक्यो। हामी असाध्यै खुसी छौँ छोरी। हो छोरी, तिमीले अहिलेसम्म हाम्रो विश्वासलाई टुट्न दिएको छैनौ। अब हामी छिट्टै डाक्टर रियाका आमा बुवा बन्दैछौँ अनि तिमीलाई डाक्टर भएको हेर्ने हाम्रो सपना अब छिट्टै पुरा हुँदैछ। मम्मी अहिले नै यस्तो कुरा नगर्छौ न। रिजल्ट नै आएको छैन, त्यसमाथि हजारौं जनाले एक्जाम एटेन्ड गरेर आउँछ। खै मलाई त कस्तो डर लागिरहेछ। त्यसमाथि हजुरहरूले पहिले नै यस्तो कुरा गर्छिन्छ। हेर छोरी, तिमी पढाइमा पहिलेदेखि नै अब्बल नै हो। झन् त तिमीले कलेजै टप गरेपछि हामी तिमीप्रति अझै आशावादी छौँ। अब तिमी जस्तो विद्यार्थीको नाम ननिस्किएर तिम्रो डाक्टर बन्ने यात्रा रोकिएला भने त हामी कल्पनै गर्न सक्दैनौँ। त्यसमाथि तिम्रो मेहनत देखेर छोरी हामी पूर्ण विश्वस्त छौँ। यार त पनि कति एउटै कुरा मात्रै गरे भने के रिजल्ट हो यार, जे पनि हुन सक्छ। अनि सुन्न, फेरि पासै हुनुपर्छ भन्ने पनि त छैन नि। त्यही माथि रिजल्ट त आएको पनि छैन। मनको बागले खाओस् नखाओस्, मनको बागले खाने भने चाहिँ यही हो। हिँड बरु जाउँ। तैँले भनेको कुरा पनि ठिकै हो, तर पनि कता कता मलाई असाध्यै डर लागिरहेछ। केही गरी म फेल भइहालेँ भने त मम्मी बाबाको म डाक्टर बनेको हेर्ने सपना त्यसै चौपट हुन्छ। त्यसमाथि उहाँहरूले मलाई असाध्यै विश्वास गर्छिन्छ। यो रिजल्ट भन्ने कुरा पनि कसले बनायो होला है? होइन, पागल हुन थालिस् कि क्या हो? रिजल्टले धेरै प्रेसर कसले लिन्छ भने कि धेरै सोच्न थालिस् भने त डाक्टर बन्ने चाहिँ होइन, तँलाई चाहिँ डाक्टर कहाँ लैजानु पर्ला नि फेरि। त्यसमाथि त झन् कलेजको ब्रिलियन्ट लेडी, पास भइहाल्छस् नि। फेरि सुन मामु, मलाई कस्तो डर लागिरहेछ। कतै नाम ननिस्क्यो भने कसरी मुख देखाउने होला भनेर। छोरी, तिमी चिन्तै नगर न। अब तिमी जस्तो स्टुडेन्टको नाम ननिस्केर कसको निस्किन्छ त? अब छिट्टै तिमी ठुलो डाक्टर बन्दैछौ। तिमीलाई थाहा छ तिम्रो बाबाले सरप्राइज गिफ्टको लागि के सोचिरहनु भएको छ? ल ल, धेरै चिन्ता लिने होइन। बुनु भन् त। ए रिया, तैँले एउटा कुरा थाहा पाइस्? के कुरा नि भन् त? हाम्रो रिजल्ट आइसक्यो नि आज। ए हो र? माई गड, ल ल राखिहाल त, म हेरिहाल्छु है।
नि हेरेँ, तर तैँले आफूलाई सम्हालाइ त। जे नहोस् भनेको थिएँ, आखिर त्यही भयो बुनु। मम्मी बाबाले म माथि कति धेरै विश्वास गरिसक्यो। अब उहाँहरूको अगाडि म कसरी मुख देखाउने? म बाँचेको त कुनै अर्थै भएन। बरु योभन्दा त म मरेकै ठिक छ। हेरिया, त्यस्तो कुरा नगर। तेरो मात्रै नाम ननिस्केको हो र भने दुःख मान्नुपर्ने कुरै छैन नि। तैँले नि आफ्नो तर्फबाट त 100% दिएकै होस् नि। हजारौँ जना छन्, उनीहरूले पनि आफूलाई सम्हालेर बसिराखेकै छन्। अनि सुन, म भोलि बिहानै तेरोमा आउँदैछु, बसेरै कुरा गरौँ ल। हेर्दा हेर्दै तिमी डाक्टर पनि हुने भइसक्यो। हामी असाध्यै खुसी छौँ छोरी। अनि तिमीलाई डाक्टर भएको हेर्ने हाम्रो सपना अब छिट्टै पुरा हुँदैछ। हेलो अंकल, अंकल, रिया कहाँ छे? आफ्नै रुममा छिन् नानी। किन, के भयो र? हेर्नुस् न अंकल, रिया असाध्यै तनावमा छे। ऊ अघि मसँग फोनमा कुरा गर्दा पनि रोइ रोइ कुरा गरिराखेकी थिए। रिजल्टमा नाम ननिस्केपछि ऊ असाध्यै तनावमा छे अंकल। मलाई त बाँच्नै मन छैन समेत भन्दै थिए। मलाई कस्तो डर लागिरहेछ अंकल, प्लिज ख्याल गर्नुस् है। छोरी ढोका खोल छोरी, छोरी ढोका खोल न प्लिज छोरी। छोरी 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 Dari mana tidak boleh kalian kasih? Mas. छोरी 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 के गर्नु? छोरी साथ लाउने के भयो? सर के भयो लाउनु सर? छोरी तुरन्त हस्पिटल लगेर अब यस्तोहरूले सधैँ माया उसहरू दिएर बितेको कुराहरूलाई हेर्नुहोस्, यो तपाईँ हामी सबैको लागि दुःखद कुरा हो। उनी आफ्नो रिजल्टलाई लिएर अत्यन्तै सिरियस रहेको र नतिजा आफ्नो पक्षमा नआउँदा उनले यो गलत कदम उठाएको अनुसन्धानबाट खुल्न आउँछ। हाम्रो त छोरी बाहेक यो संसारमा कोही छैन। बुढेसकालको सहारा बने पनि उनी नै हुन्। हो हजुर, हामीले जान अनजानमा छोरीलाई ठुलो दबाब दिइरहेको रहेछ। हामीबाट ठुलो भुल भएछ। अब हजुर नै भन्नुहोस् हजुर, हामी के गरौँ? अब हामी रियालाई यस विषयमा परामर्श पनि गर्छौँ र अन्य मनोविमर्शकर्तासँग पनि तपाईँहरूलाई भेटाउँछौँ। र अर्को कुरा, हामीहरू सधैँ आफ्ना छोराछोरीको सफलतामा मात्रै रमाउँछौँ, तर उनीहरूलाई असफलतामा पनि साथ दिन्छौँ भन्ने कुरा विश्वास दिलाउन सक्नुपर्छ। हामी सबैलाई आफ्ना छोराछोरी सधैँ 1 नम्बरमा नै चाहिन्छ, तर 1 नम्बरभन्दा बाहेकका व्यक्तिहरू पनि यो संसारमा सफल छन् भन्ने कुरा हामीले बुझ्न र अरूलाई बुझाउन सकेका छैनौँ। आदरणीय दर्शकहरू, हो भर्खरै तपाईँहरूले देखे जस्तै डाक्टर बनेर आमा बुवाको सपना पूरा गर्ने उद्देश्य बोकेकी रियाले अन्ततः असफलताको विकल्पमा मृत्यु रोज्ने प्रयास गर्छ। तर यो एक काल्पनिक तथा प्रतिनिधि घटना मात्रै हो। यसरी पारिवारिक कलह, आफ्ना विभिन्न सम्बन्धहरूमा दरार, सामाजिक अवहेलना लगायतका विभिन्न कारणले नेपालमा पनि वर्षेनी हजारौं जनाले आत्महत्या जस्तो घिनलाग्दो कदम उठाउने गर्छन्।
आखिर किन मानिस आत्महत्या जस्तो गलत कदम उठाउने प्रयास गर्छन्? यसका मनोवैज्ञानिक कारणहरू के हुन् भन्ने विषयमा मनोपरामर्शविद डाक्टर सुशील करेल। मानिसहरूले जुन यो आत्महत्या गरेको छन्, यो वास्तवमा त्यो व्यक्तिहरूले चाहिँ आफ्नो पास्ट अथवा फ्युचर आफूसँग नभइरहेको अथवा आफूलाई त्यसमा लगेर बाँध्दा आफूले चाहिँ अगाडिका कदमहरू केही पनि नदेख्दा अथवा अब म के गर्ने भन्ने विषयको राम्रोसँग बोध नहुँदा व्यक्तिहरूले आत्महत्या गर्ने गर्दछन्। आत्महत्याका लागि 3वटा मानसिक आधारहरू भन्छन्। ती मानसिक आधारहरूमा सबैभन्दा प्रमुख डिप्रेसन नै प्रमुख कारण हो र ती डिप्रेसन भएका बिरामीहरू अथवा व्यक्तिहरूले चाहिँ एउटा कुरा के जान्नुपर्छ भने भगवानले सबै ढोका एकैपटक बन्द गरेको हुँदैन। एउटा न एउटा ढोका हरेक पटक खुल्ला राखिदिएको हुन्छ। तपाईँको आँखाले त्यो ढोका भेट्टाउन मात्र जरुरत हुन्छ। तपाईँले त्यसो गर्नुभयो भने तपाईँले यो मानसिक आधारबाट अप्ठ्यारो परेर सुसाइड गर्ने जस्तो स्थिति बनाउनु कसैले पनि पर्दैन। तपाईँहरूले सामान्य कुनै पनि साइकोलोजिस्टहरूसँग बसेर परामर्शको स्थितिमा जानुभयो कुनै आफूभित्र उद्वेग उठ्न साथै भनेको पनि तपाईँहरूले यसबाट बच्न सक्नुहुन्छ। दर्शकबिन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनहरू अनुसार मानिसहरू आत्महत्या गर्नु पूर्व केही न केही अस्वाभाविक लक्षण तथा व्यवहारहरू प्रकट गर्ने गर्छन्। यदि हामीले समयमै उनीहरूका त्यस्ता लक्षण तथा व्यवहारहरूमा गौर गर्न सके उनीहरूलाई आत्महत्या जस्तो घिनलाग्दो कदम उठाउनबाट हामी रोक्न पनि सक्छौँ। यो आत्महत्या गर्ने जो व्यक्तिहरू छन् उनीहरूले केही दिन अगाडि अथवा केही घन्टा अगाडि देखाउने केही सिम्टम्सहरू सामान्यतया हामीले सबैजनालाई एकैपटक एउटै खाकामा त राख्न सकिन्न। तर पनि सामान्यभन्दा बढी माया देखाएमा, सामान्यभन्दा बढी रिसाएमा, ढोका बन्द गर्न प्रयत्न गरेमा, सबै आफ्ना कामहरू चटारचटी अथवा चटारोका साथमा कम्प्लिट गरेमा, कसैका विषयमा अलि धेरै संवेदनशील भएर सुनेमा यस्तो खालको स्थितिहरू बन्न लागेको भनेर पूर्व अनुमान लगाउन सकिन्छ। यो चाहिँ जेनरलाइज गर्न सकिन्न। हरेक व्यक्तिको आफ्नो नयाँ नयाँ स्टाइल्सहरू हुन्छन्, आफ्नो नयाँ सोचहरू रहन्छन्। त्यसैले यी चाहिँ कमन एउटा प्लेटफर्मभित्र भन्नुपर्दा चाहिँ कोही व्यक्तिले सामान्यभन्दा अर्कै किसिमको व्यवहार गर्न सुरु गर्यो भने त्यो व्यक्तिलाई चाहिँ अलिक चनाखो भएर हेर्ने गर्यो भने हामी यस्तो यो आत्महत्या जस्तो केसहरूबाट हामीले हाम्रो समाजलाई बचाउन सक्छौँ। तर दर्शकहरू, आत्महत्याको प्रयास गर्ने सबैको मृत्यु भने हुँदैन। विभिन्न कारणले आत्महत्याको प्रयास असफल भएकाहरूले पक्कै पनि नयाँ जीवन पाउँछन्। तर उसको मानसपाटलबाट सधैँका लागि यो आत्महत्या जस्तो घिनलाग्दो विचारलाई हटाई उसलाई नयाँ जीवन जिउने वातावरण सृजना गर्न उसको परिवार, समाज र साथीसँगीको पनि महत्त्वपूर्ण भूमिका हुने गर्छ। आत्महत्या गर्न प्रयास गरेको तर आत्महत्या गर्दा गर्दै असफल भएको स्थितिमा त्यस्तो व्यक्तिहरूलाई चाहिँ साथीभाइहरूको, इष्टमित्र, परिवारजनहरूको चाहिँ अत्यन्तै ठुलो भूमिका रहन्छ। ती व्यक्तिहरूले चाहिँ हामीले सकेसम्म उनीहरूलाई अग्रगमनको व्यवस्थाहरू मिलाइदिने, उनका साना साना जहाँ प्रब्लम्सहरूमा उनीहरू अड्केका छन् त्यो प्रब्लम्सबाट बाहिर निकाल्न सहयोग गरिदिने, मानसिक आधारमा उनीहरूलाई अझ बलियो बन्नलाई सजिलो पारिदिने, यी सामान्य कुराहरू जुन चाहिँ साना साना कुराहरूले जोडिएका हुन्छन्, यी सामान्य कुराहरू मात्रै पनि म्यानेज गरिदिने हो प्राथमिक उपचारको तहमा र एउटा साइकोलोजिस्टहरूकोमा, कोही पनि मनोपरामर्शदाता या साइको एनालिस्ट या साइकोलोजिस्टकोमा तपाईँहरूले लिएर जाँदा चाहिँ उसलाई चाहिँ यो प्रक्रियाहरूबाट, यो अप्ठ्यारोपनबाट चाहिँ सदाका लागि फेरि उन्मुक्ति दिन सकिन्छ। आदरणीय दर्शकहरू, मानिस कहिले असफलताको विकल्पमा मृत्यु रोज्ने गर्छ, कहिले पीडा अनि धोकाको विकल्पमा मृत्यु अँगाल्ने घिनलाग्दो प्रयास पनि गर्छ। तर वास्तवमा हामी मृत्युको विकल्पमा जीवन रोज्ने गर्छौँ। एकपटक आफूलाई माया गर्ने परिवार, साथीसँगी, समाज र यो सुन्दर संसारलाई सम्झौँ अनि आत्महत्या जस्तो घिनलाग्दो विचारलाई आफ्नो मानसपटलबाट सधैँका लागि हटाऊ। आत्महत्या गर्ने जुन एटेम्प्ट गर्छन् अथवा आत्महत्या गर्ने सोच जहाँ बन्छ, यो स्थितिलाई चाहिँ हामीले सामान्यतया मैले आफ्नो अग्रगमन नभेटाएको हो भनेर जान्नुपर्छ। यस्तो स्थितिमा चाहिँ साइकोलोजिस्टकोमा तपाईँहरूले कसैले पनि थाहा पाएर या आफै नै साइकोलोजिस्टकोमा आउनुभयो भने
तपाईँहरूलाई चाहिँ अग्रगमन हामी बनाइदिन सक्छौँ र हामीसँग धेरै यस्ता केसेसहरू हामीसँग आज पनि विद्यमान छन्। झुन्डिन लागेको स्थितिमा हामीलाई लिएर आइएका बिरामीहरू आज छोरीछोरीका आमा भएर बस्नु भएको छ, राम्रो पारिवारिक आधारहरू बनाउनु भएको छ। सामान्यतया काउन्सिलिङबाट या थेरेपिजहरूबाट एउटा व्यक्तिलाई चाहिँ यो आत्महत्या गर्ने जस्तो घिनलाग्दो प्रवृत्ति भन्छु म यसलाई, आफैले मार्ने त राम्रो प्रवृत्ति होइन। यहाँ मैले डरलाग्दोको सट्टामा घिनलाग्दो भन्नुपर्छ। घिनलाग्दो प्रवृत्तिबाट चाहिँ हामी बाहिर निस्किनका लागि म यतिकै अप्ठ्यारो छु, म यतिकै नराम्रो छु कि मैले आफैलाई मार्नुपर्छ भन्नुभन्दा पनि म एकदमै राम्रो छु, म आफूले चाहिँ अग्रगमन गरेर मैले चाहेको लक्ष्य आफै पाउन सक्छु भन्ने खालको विचारहरूको आधारहरू बनाइयो भने हामी कोही पनि आत्महत्याका लागि अग्रसर हुँदैनौँ। तपाईँ 1 मिनट आँखा चिम्म गरेर सोच्नुहोस्, तपाईँको मम्मी बुवाले, तपाईँको आमाले, तपाईँको दाइ भाइ दिदी बहिनी सबले कसैले पनि तपाईँको त्यो बोरा जस्तो सिलाएको शरीर हेर्दा कति पीडा हुन्छ त्यो विषयमा विचार गर्नुपर्छ। तपाईँ आफ्नो लागि मरेर सबै कुरा सकिन्छ भन्नेहरूले यो कुरा के जान्नुहोस् भने मरेर सकिँदैन, सुरुवात हुन्छ। तपाईँ मर्नुहुन्छ, तपाईँको पीडाहरूले भोग्छन्। एकजना सुसाइडमा पुरा परिवार सुसाइड गर्न बाध्य हुन्छ। त्यसैले सबैजनाले के जान्नुपर्छ भने सुसाइड मेरो आधार होइन, सुसाइड नगरेर जीवनलाई जिउने मेरो आधार हो। यो भनेर हामी गयौँ भने हामीले समग्रमा सबैलाई यो सुसाइड जस्तो घिनलाग्दो कुराहरूबाट बाहिर निकाल्न सक्छौँ। हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे केही सल्लाह सुझाव तथा गुनासो भए हाम्रो इमेल ठेगाना gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना तथा सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।